नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपालमा पछिल्लो पटक अदालत न्यायाधीश फैसलाहरूप्रति जनताको भरोसा कम देखिँदै आएको तीतो यथार्थ छ। नेपालको न्यायिक इतिहासमा न्यायालयको बारेमा हाम्रो समाजमा भिन्नै छाप रहेको थियो, किनभने न्यायाधीशहरूले कहिल्यै पनि अन्याय गर्दैनन् भन्ने मान्यता रहेको थियो। आँखामा पट्टी बाँधेकी महिला न्यायिकी प्रतिरूप अगाडि राखी फैसला गर्ने न्यायमूर्तिले अन्याय गर्न सक्दैनन् भन्ने मान्यता समाजमा रहेको थियो। तर आजकल अदालतलाई राजनीतिकरण गरियो भन्नेहरू पनि कम देखिँदैनन्। आज हामी न्याय क्षेत्र विकृत बन्नुको कारण, कानुनविदको चिन्ता र न्याय क्षेत्रमा सर्वसाधारणको वितृष्णा बढेको विषयलाई नै चर्चा गर्नेछौँ। दर्शकवृन्द, नेपालको इतिहासमा मानव अधिकार, प्रजातन्त्र, न्यायका लागि थुप्रै ऐतिहासिक फैसलाहरू गरेको इतिहास हामीसँग ताजै छन्। राणा शासनपछिको राजाको शासनकालमा सरकारलाई चिनको संज्ञा दिने यही सर्वोच्च अदालत थियो। तर पछिल्लो समय सुशासनको विषय पेचिलो बनिरहेको छ। पुराना ऐन कानुन संशोधन र अपडेट गर्नुपर्ने आवश्यकता छ। यस्तोमा सरकारवालाहरू स्वयं सर्वसाधारणको पहुँचमा न्याय नपुगेको दाबी गर्छन्। पछिल्लो समय सुशासनको विषय पेचिलो बनिरहेको छ। पुराना ऐन कानुन संशोधन र अपडेट गर्नुपर्ने आवश्यकता रहेको छ। यस्तोमा सरकारवालाहरू संयम सर्वसाधारणको पहुँच न्याय नपुगेको दावी गर्छन्। न्याय क्षेत्र विकृत बन्दै गएको भन्दै चिन्ता व्यक्त गर्छन्। मुलुकको अभिभावकको रूपमा रहेकी राष्ट्रपति विद्यादेवी भण्डारीले समेत न्यायमा विपन्न वर्गको पहुँच सुनिश्चित गर्न कानुन व्यवसायीहरूलाई सुझाव दिएकी छन्। कानुन व्यवसायी राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले कानुन व्यवसाय लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समतामूलक र न्यायपूर्ण समाजको निर्माणमा समर्पित हुनुपर्ने बताइन्। उनले गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै योग्य, सक्षम र चरित्रवान कानुनवेत्ता, अनुसन्धानकर्ता र कानुनी व्यवसाय उत्पादनमा ध्यान दिनुपर्ने उल्लेख गरिन्। उनले संविधान मिच्ने न्यायालय र विधायिकामा देखिन थालेको भन्दै व्यङ्ग्य गरिन्। यस्तो अफवाहले स्वतन्त्र र सक्षम न्यायपालिकामा विश्वास गर्ने कानुन व्यवसायी मर्माहत हुने उनको भनाइ छ। सामाजिक अभियन्ताको रूपमा परिचित कानुन व्यवसायीहरूले आफूलाई सधैँ अद्यावधिक गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समतामूलक र न्यायपूर्ण समाजको निर्माणमा समर्पित हुनुपर्दछ। विपन्न वर्ग तथा आर्थिक अवस्था कमजोर भएका नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न बारले निःशुल्क कानुनी सहायता उपलब्ध गराउँदै आएकोमा म सराहना गर्दै यस कार्यलाई विस्तार र प्रभावकारी बनाउन अग्रसर हुनुहुनेछ भन्ने अपेक्षा गरेको छु। यति मात्र होइन, मानव सभ्यताको निरन्तरताको लागि जलवायु सङ्कटले चुनौती थपिरहेको सन्दर्भमा बोल्न नसक्ने जस्तो कि हिमाल, नदी, ढुङ्गा, माटो, बोट बिरुवा, जनावर र चराचुरुङ्गीको रक्षा गरी पारिस्थितिकीय प्रणालीलाई सुदृढ तुल्याउनका लागि समेत न्यायिक जगतबाट प्रभावकारी कदम चाल्नुपर्ने विषयमा म ध्यान आकृष्ट गराउन चाहन्छु। कानुनको अध्ययन अध्यापन हुने प्राज्ञिक संस्थाहरूमा गुणस्तरीय शिक्षा उपलब्ध गराउँदै योग्य, सक्षम र चरित्रवान कानुनवेत्ता, अनुसन्धानकर्ता र कानुन व्यवसायी उत्पादन गर्ने विषयमा नेपाल बारले पहल गर्न पनि आवश्यक ठान्दछु। यस्तै कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले न्याय क्षेत्रलाई निष्पक्ष, छिटो, छरितो, पारदर्शी, प्रभावकारी र विश्वसनीय बनाउन चुनौती रहेको बताए।
कायम मुकायम प्रधान न्यायाधीश कार्कीले कानून व्यवसायी राष्ट्रिय सम्मेलनमा बोल्दै यस्तो बताएका हुन्। उनले न्यायपालिकामा सुशासनको विषय पेचिलो बनेर आइरहेको र न्यायिक सुशासनको प्रत्याभूतिबाट मात्रै न्यायपालिका प्रतिको आस्था र विश्वास अभिवृद्धि गर्न सकिने तर्क गरे। कायम मुकायम प्रधान न्यायाधीश कार्कीले आम नागरिकले विश्वास गर्न सक्ने वातावरणको निर्माण र ठोस एवं नतिजामूलक कार्य सम्पादन अहिलेको आवश्यकता रहेको बताउँदै सबै तहको अदालतमा हुने न्यायाधीशको नियुक्तिलाई योग्यता, क्षमता, इमानदारिता, न्यायिक निष्ठा तथा उच्च नैतिक चरित्रमा आधारित बनाउनु पर्ने आवाज समेत उठ्न थालेको जिकिर गरे। निष्पक्ष, छिटो छरितो, पारदर्शी, प्रभावकारी र विश्वासयोग्य बनाउने चुनौती हामीसँग अझै पनि कायमै छ। न्यायपालिका सन्दर्भमा सुशासनको विषय पनि त्यत्तिकै पेचिलो बनेर आएको छ। न्यायिक सुशासनको प्रत्याभूतिबाट मात्रै न्यायपालिका प्रतिको आस्था र विश्वास अभिवृद्धि गर्न सकिन्छ भन्ने मलाई लाग्छ। न्यायपालिकाले नागरिकप्रतिको जवाफदेहिता र उत्तरदायित्वको भावनाका साथ कार्य गर्न सक्नुपर्छ। आम नागरिकले विश्वास गर्न सक्ने वातावरणको निर्माण र ठोस एवं नतिजामूलक कार्य सम्पादन अहिलेको आवश्यकता हो। सबै तहका अदालतहरूमा हुने न्यायाधीशको नियुक्तिलाई योग्यता, क्षमता, इमानदारिता, न्यायिक निष्ठा तथा उच्च नैतिक चरित्रमा आधारित बनाउनु पर्ने आवाज समेत त्यत्तिकै टड्कारो बनेको छ। न्यायालयलाई निष्पक्ष, छिटो, छरितो, पारदर्शी, प्रभावकारी र विश्वसनीय बनाउने चुनौती छ। न्यायिक सुशासनको प्रत्याभूतिबाट मात्रै न्यायपालिका प्रतिको आस्था र विश्वास अभिवृद्धि गर्न सकिन्छ। तसर्थ आम नागरिकले विश्वास गर्न सक्ने वातावरणको निर्माण र ठोस एवं नतिजामूलक कार्य सम्पादन अहिलेको आवश्यकता हो। पछिल्लो समयमा कतिपय निर्दोष हुँदाहुँदै पनि न्याय नपाएका उदाहरणहरू छन्। कतिपय सवालमा दोषीहरूले उन्मुक्ति पाएको भन्दै पीडितको गुनासो पनि रहने गरेको छ। कतिपय सवालमा मुद्दाको हकमा जाहेरवाला, स्वयं सर्वसाधारण तथा नागरिक समाज समेतलाई न्याय नभएको आभास भएकै कारणले अदालत तथा न्यायाधीशप्रति आक्रोश पैदा भएको देखिन्छ। तसर्थ यस प्रकारका विवाद आउन नदिने गरी वास्तविक न्याय परेको आभास सम्बन्धित पक्ष तथा आम नागरिकलाई दिनु न्यायालयको कर्तव्य भएकोले सधैँ न्यायमूर्तिले सजग रहनुपर्छ। सामाजिक अभियन्ताको रूपमा परिचित कानून व्यवसायीहरूले आफूलाई सधैँ अद्यावधिक गर्दै लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समतामूलक र न्यायपूर्ण समाजको निर्माणमा समर्पित हुनुपर्ने आवश्यकता छ। विपन्न वर्ग तथा आर्थिक अवस्था कमजोर भएका नागरिकको न्यायमा पहुँच सुनिश्चित गर्न बारले विस्तार र प्रभावकारी बनाउने कामलाई निरन्तरता दिनुपर्नेमा ढिलाइ गर्नुहुन्न। दर्शकबिन, हरेक अदालतको भवनको अगाडि बराबरी जोखिएको तराजु समाती आँखामा पट्टी बाँधेकी महिलाको प्रतिमा राखिएको हुन्छ भने हरेक इजलासका अगाडि पनि त्यही प्रतिमा राखिनुले न्यायमूर्ति कहिल्यै पनि समानताबाट विचलित हुनु हुँदैन भन्ने मान्यता रहेको छ। त्यसैले एक सच्चा न्यायमूर्तिले चाहे आँधी आओस्, चाहे हुरी आओस्, चाहे आफ्नो ज्यानै किन नजाओस्, न्याय पर्नबाट डगमगाउनु हुँदैन भन्ने मान्यता रहेको छ। अदालतको साख रह्यो भने मात्रै कानुन व्यवसायको पनि साख रहने हो भन्ने मान्यता कानुन व्यवसायीले बुझ्नुपर्छ भने बार नै रहेन भने जुन हैसियतमा अदालत तथा न्यायाधीश र न्याय सेवाका कर्मचारीहरूको साख रहेको छ त्यो रहँदैन भन्ने अदालतले बुझ्न जरुरी भएको छ। पछिल्लो समय संसदीय सुनवाई केवल कर्मकाण्डी मात्र हुने गरेको पटक पटक आवाजहरू उठ्ने गरेका छन्। सुशासनको विषय पेचिलो बनिरहेको छ। यस्तो वातावरणमा सरकारवालाहरू चिन्तित बन्न थालेका छन्। शनिबार कानून व्यवसायी राष्ट्रिय सम्मेलनमा बोल्दै सरकारवालाहरूले न्यायमा विपन्न वर्गको पहुँच सुनिश्चित गर्नु आजको आवश्यकता भएको बताए। सो कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले कानून व्यवसायीहरूले आफ्नो ठाउँबाट व्यावसायिक मर्यादा कायम राख्नुको साथै न्यायपालिकाको समग्र सुधारका लागि प्रतिबद्धता जनाउनु पर्ने बताए। हाम्रो बीचमा न्यायपालिकाको जुन अवस्था अहिले छ त्यो अवस्थाबाट माथि उठाउनको लागि जो वचनबद्धता प्रतिबद्धता व्यक्त गर्नुभएको छ
हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयनको लागि तपाईँ हामी आफ्नो आफ्नो ठाउँबाट कानुन व्यवसायीहरूले आफ्नो व्यावसायिक मर्यादा कायम राख्नुको साथसाथै न्यायपालिकाको सुधार समग्र सुधारको लागि हामी पनि त्यसमा वचनबद्धता कर्मठ रूपमा अगाडि बढ्नुपर्दछ भन्ने हामीलाई दिशानिर्देश दिनुभएकोमा सम्माननीय कायम मुकाम प्रधान न्यायाधीशज्यूप्रति हामी सम्पूर्ण कानुन व्यवसायीहरूको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। त्यस्तै वरिष्ठ अधिवक्ता विश्वकान्त मैनालीले नेपाल बार एसोसिएसन राजनीतिक कार्यकर्ताले चलाउन नहुने तर्क गरे। उनले राजनीतिक सदस्य भए पनि प्रोफेसनल व्यक्तिको हातमा मात्रै बार हुनुपर्ने उल्लेख गरे। बारमा इमान्दारिता योग्यताको आधारमा नेतृत्व चयन हुनुपर्ने र हनुमान दासको नियुक्ति अन्त्य गर्नुपर्ने वरिष्ठ अधिवक्ता मैनालीको माग छ। अब बार राजनीतिक कार्यकर्ताले चलाउने होइन, बारलाई प्रोफेसनल बनाउनु। किनभने राजनीतिक कार्यकर्ताको त दलै छ नि, राजनीतिक दलै छ नि बाबा। यो मैले तपाईँहरूलाई चाहिँ के छ भने मेरो एउटा अनुभव भने मैले 2 मिनट टाइम बढी पनि लिएँ। किन लिनु पर्यो भन्दाखेरि अब म पेसाबाट पनि राजनीतिबाट पनि सन्यास लिएको व्यक्ति भएको हुनाले मेरो सुझाव जुन तपाईँहरूलाई मैले दिएको छु त्यो एउटा निष्पक्ष निष्कलङ्कित एउटा चाहिँ के छ भने आत्मको सुझाव दिएको हुँ तपाईँहरूलाई मैले, हगि। त्यसैले बार अब प्रोफेसनल बनोस्, आउने चुनाव छ, त्यसमा राजनीतिक सदस्य होस् तर प्रोफेसनल मान्छे होस्। क्या त्यो हनुमान दास ल्याएर नियुक्त गर्ने चाहिँ गर्नु हुँदैन। त्यस्तै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष शेरबहादुर केसीले अब आउने बारको चुनावबाट जोश जागर भएको नेतृत्व आउनुपर्ने जिकिर गरे। पूर्व अध्यक्ष केसीले अब आउने कार्य समितिले एकतर्फी रूपमा कानून व्यवसायको हक हितको बारेमा सोच्नुपर्ने भन्दै काठमाडौँ उपत्यका बाहिरका कानून व्यवसायीहरू हातमुख जोड्ने समस्यामा परेको जानकारी गराए। अब नेपाल बारको फेरि चैतको 19 गते चुनाव छ, नेपाल बारको चुनाव। यो पनि हाम्रो लागि महापर्व हो। हामीले नयाँ कार्य समिति ल्याउनुपर्छ, नयाँ किसिमको अर्को एउटा जोस जाँगर भएको, अब अहिले अलि हल्का भएको छ हिँड्नलाई घुम्नलाई पनि। हिजोसम्म त्यो पनि वातावरण थिएन। मलाई लाग्छ अब आउने कार्य समितिले एकतर्फी रूपमा कानुन व्यवसायको हक हित सिवाय अर्को हेर्नु हुँदैन। संवैधानिक सर्वोच्चता जस्तो अहिले पनि यहाँ लेखेको छ, कानुनी शासन, संवैधानिक सर्वोच्चता, व्यावसायिक र मर्यादित बार हाम्रो प्रतिबद्धता भनेर लेखेको छ। त्यसमा हामी लाग्नै पर्छ। हाम्रा कानुन व्यवसायहरूलाई जस्तो सबभन्दा मैले काठमाडौँ उपत्यकाका पनि केही हामी सीमित कानुन व्यवसाय मात्रैलाई अलिअलि दाल भात खानलाई समस्या छैन, हामी त्यसमा म पनि पर्न सक्छु। तर उपत्यका बाहिरको अवस्था साराको के छ भने दाल भात हातमुख जोड्नलाई पनि समस्या छ। त्यतातिर पनि नेपाल बारले हेर्नुपर्छ। त्यस्तै वरिष्ठ अधिवक्ता शम्भु थापाले भ्रष्टाचारको गुरुत्व आकर्षणले तानिएका वर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा कठघरामा रहेको र संसदमा राजनीतिक मत भोटहरू बाँझिने भन्दै बारले एउटा आदेश दिन आवश्यक रहेको तर्क गरे। उनले बारले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा विरुद्ध महाअभियोग पास नभए प्रधान न्यायाधीशलाई हामी स्वीकृत गर्ने कि अस्वीकृत गर्ने भन्ने निर्णय दिनुपर्ने बताए। वरिष्ठ अधिवक्ता थापाले प्रधान न्यायाधीश जवरालाई न्यायपालिकाको लागि अस्वीकृत गर्नुपर्ने माग राखे। भ्रष्टाचारको गुरुत्व आकर्षणले तानिएका वर्तमान प्रधान न्यायाधीश कठघरामा हुनुहुन्छ। त्यहाँ राजनीतिक मतहरू भोटहरू बाजिन सक्दछन्, तर यो बार एसोसिएसनले एउटा म्यान्डेट दिन जरुरी छ। यदि महाअभियोग पास भएन भने ती प्रधान न्यायाधीशलाई हामीले स्वीकृत गर्ने कि अस्वीकृत गर्ने। म यो हल समक्ष विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, ती प्रधान न्यायाधीश त्यो पवित्र न्यायपालिकाको लागि अस्वीकृत गर्नुपर्दछ भन्ने कुरा पनि यहाँहरू समक्ष म निवेदन गर्दछु। त्यस्तै महान्यायाधिवक्ता खम्ब बहादुर खातीले पुराना ऐन कानूनहरू संशोधन र अपडेट गर्नुपर्ने आवश्यकता रहेको बताए। उनले कानून सम्बन्धी कुराहरू राज्यलाई दिन चाहनेहरूका लागि संविधान ऐन कानूनका विषयवस्तुहरूलाई पनि संशोधन र परिमार्जन गरी एउटा रोस्टर बनाएर सहजीकरण गर्नुपर्ने भनाइ राखे। महान्यायाधिवक्ता खातीले बारले वृद्धि विकासका कार्यक्रममा आयोजना गर्नुपर्ने आवश्यकता औलाए। हामीले हाम्रा पुराना ऐन कानुनहरू पनि
संशोधन र अपडेट गर्नुपर्ने आवश्यकता पनि छ। समय परिस्थिति र घटनालाई त्यसलाई एड्रेस गर्नुपर्दछ जस्तो मलाई लाग्दछ र मैले सम्माननीय प्रधानमन्त्री लगायत कानुन मन्त्री र केही विज्ञ विशेषज्ञहरूसँग पनि सल्लाह गरिरहेको छु। एउटा रोस्टर बनाउनु पर्दछ जसले आफ्ना कुराहरू जानेका छन्, राज्यलाई कन्ट्रिब्युट गर्न चाहन्छन्, ती व्यक्तित्वहरूलाई आमन्त्रित गरेर हाम्रो संविधान ऐन कानुनका विषयवस्तुहरूलाई पनि संशोधन र परिमार्जित गरेर एउटा रोस्टर बनाएर त्यसबाट सहजीकरण गर्नुपर्दछ भन्ने कुरा अगाडि बढाएको छौँ र सम्भवतः यो छिट्टै हुँदैछ। र यो कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसन, यसभित्र हामीले वृत्ति विकासका लागि केही कार्यहरू गर्नुपर्ने स्थिति छ। कम्पिटेन्ट लयर बन्नुपर्छ, कम्पिटेन्ट जज बन्नुपर्छ, अनि मात्र सेवाग्राहीले न्याय पाउँछ भन्ने मूल्य र मान्यता हामीले राख्नुपर्ने अवस्था देखिन्छ। त्यस्तै नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्काले संविधानको शपथ लिने, संविधानलाई मिच्ने, संविधानलाई किच्ने काम गरेकै कारण न्यायपालिकाको दुर्दशा भएको जिकिर गरे। उनले सबै कानुन व्यवसायीहरूले भ्रष्टाचार नगर्ने र भ्रष्टाचार विरुद्ध एकजुट हुनुपर्ने धारणा प्रस्तुत गरे। संविधानको शपथ लिने, संविधानलाई मिच्ने, संविधानलाई किच्ने काम गरेकै कारणले हामी यो अवस्थामा आइपुगेका हौँ। संविधान बमोजिम मात्रै गरौँ र भ्रष्टाचार चाहिँ र जसले गर्छ त्यो भ्रष्टाचारका विरुद्ध सबै एकजुट हुनुपर्ने अवस्था हुन्छ। जहाँसम्म हामी न्यायपालिकामा काम गर्ने साथीहरू, सम्माननीय प्रधान न्यायाधीशदेखि लिएर जिल्लाका न्यायाधीशहरू, त्यो जिल्लामा रहने चाहिँ जुन सम्पूर्ण कर्मचारीहरू, हामी कानुन व्यवसायले एउटा प्रण गरौँ, हामी भ्रष्टाचार गर्दैनौँ, हामी भ्रष्टाचार गर्न दिन्नौँ भन्ने कुराको सबैले प्रण गऱ्यौँ भने भ्रष्टाचार हामी निर्मूल बनाउन सक्छौँ र यो समाजलाई उन्नतितिर लान सक्छौँ। पूर्व अध्यक्ष खड्काले न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा बनेको प्रतिवेदनको यथोचित कार्यान्वयन हुनुपर्नेमा जोड दिए। दर्शकवृन्द, भ्रष्टाचारको आरोप र राजनीतिले अदालतलाई ग्रस्त तुल्याउँदा न्यायालयमाथिको जनविश्वास गुम्नु अस्वाभाविक होइन। जनविश्वास गुमाएको अदालतले लोकतन्त्र, मानवाधिकार र संविधान संरक्षण गर्न सक्दैन। दलीय प्रतिबद्धतातर्फ सर्वोच्च अदालत उन्मुख हुन खोजेको आवाज हिजो आज जनतालाई हुन थालेको छ। यसले अदालतमाथिको जनविश्वासलाई कुठाराघात गर्दै आएको सजिलै बुझ्न सकिन्छ। यसका लागि आज सचेत भएनौँ भने जनविश्वासको खडेरीले न्यायालयलाई भोलि पनि कमजोर बनाउने निश्चित छ। तसर्थ यसबारे सम्बन्धित सरोकारवालाहरूले गम्भीरताका साथ संविधानका प्रावधान र न्यायाधीश नियुक्ति प्रक्रिया सम्बन्धी नियमावली अध्ययन र विश्लेषण गर्न आवश्यक छ। हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।